विशेष गरेर अहिले 10 देखि लिएर 15 दिन भित्रमा बिजनबारीको जुन चाहिँ बत्तीमा कमसे कम पनि 300 वटा भन्दा ज्यादा गाउँहरू छ, त्यहाँनेरि 50,000 भन्दा ज्यादा मान्छेहरू बसोबासो गर्छन्। र 10 दिनदेखि लिएर 15 दिन भित्रमा बत्तीको एकदमै ज्यादा लापरवाही भइरहेको छ। र अहिले बिजनबारीमा के हुँदैछ भन्दा एकमा गरम बढिरहेको छ होइन, दुई नम्बरमा बत्ती नहुँदाखेरि अहिले हस्पिटलमा पुरै सुरुगतवटा काम कुराहरू हेल्थमा नै समस्या सुरु भइरहेको छ, खानामा पनि त्यतिकै प्रब्लम भइरहेको छ। बङ्गालको सबभन्दा ठुलो ब्लक दार्जिलिङ पूर्वचार ब्लक 23 वटा ग्राम पञ्चायत हो यो, यहाँ अहिले काम कुरा नै म्याक्सिमम कुरा कामकाजहरू नै एकदमै ठप्प हुने स्थिति भइरहेको छ होइन। यहाँ बिजनबारी क्षेत्रमा एग्रिकल्चर छ, सेरिकल्चर छ हो, अहिले एचएसको इक्जामहरू हुँदैछ, अहिले बिहान एचएसको इक्जाम हुँदैछ, बेलुका तपाईँको 11 को प्रमोसनको इक्जाम हुँदैछ। र इक्जाममा पनि नानीहरूलाई पढ्नुको दिन पढ्नु एकदमै ज्यादा डिस्टर्ब भइराखेको छ होइन, त्योसँगै इक्जामको जुन चाहिँ दिन हुन्छ त्यो दिन पनि स्कुलमा लाइटहरूको आवश्यक पर्छ, त्यो दिन पनि बत्ती पाइराखेको छैन। यहाँ सबभन्दा लापरवाही भनेको चाहिँ यो बिजुली विभागको सबभन्दा हायर डिपार्टमेन्टमा जो चाहिँ माथिल्लो लेभलको डिपार्टमेन्ट छ, डिपार्टमेन्टले यो हाइड्रल प्रोजेक्ट जसले चाहिँ हेर्दैछ, हाइटेन्सन लाइनको पुरा प्रब्लम हुँदैछ भन्दै छ। हामीले यहाँबाट जानकारी अलिकति सूत्र अनुसार हामीले जानकारी पाउँदाखेरि यहाँको त ठिकै छ, जुन हाइटेन्सन त्यसमा प्रब्लम छ, के भन्नु छ यसमा? त्यही हाइटेन्सनको सबभन्दा प्रब्लमै हाइटेन्सनको छ। यहाँनेरि जुन चाहिँ ट्रान्समिटरबाट यता बत्ती दिनु को ठुलो समस्या होइन, तर सबभन्दा ठुलो चाहिँ जहाँनेरिबाट बत्ती नै मतलब यसको प्रडक्ट हुँदैछ, उत्पादन हुँदैछ, हामीले सुन्दैछौँ यहाँ रेलिङको एउटा जुन पावर हाउस छ त्यो पावर हाउसमा पनि थुप्रै दिनदेखि मेसिन बिग्रिरहेको छ अरे, 3-4 महिनादेखि, तर पनि डिपार्टमेन्ट किन चाहिँ कानमा बुच्चो लगाएर बसिरहेको छ होइन। र मेरो अस्तिको दिन मात्रै उत्तर बङ्गालको अथवा नर्थ बङ्गालको सबभन्दा सुप्रिन्टेन्ट हाम्रो आर्यन महाशयलाई पनि मैले फोन गरेको थिएँ, अहिले भर्खरै मात्रै पनि मैले एउटा म पब्लिकको एउटा सोसियल वर्कर भएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले नै मात्रै पनि आर्यन साहबसँग मेरो कुरा गरेँ, डिपार्टमेन्ट को माथिल्लो लेभलसँग मेरो कुरा भइराखेको छ। र यो छिटोभन्दा छिटो समाधान हुनुपर्छ, यसरी 24 घन्टामा 1 घन्टा पनि बत्ती दिनु नसक्ने, जसले बत्तीलाई हेलसेकाइ गर्दैछ, जसले चाहिँ कन्ज्युमरलाई ठुल्ठुलो कुरा गर्दैछ, कन्ज्युमरको सेवा पुर्याउनु सकिरहेको छैन होइन, र यहाँनेरि यो प्रकारको लापरवाहीको कारणले गर्दाखेरि चाहिँ जनतालाई हेरेसमेन्ट हुँदैछ। र हामी आह्वान गर्न चाहन्छौँ जसले काम गर्नु सक्दैन भन्ने जुन चाहिँ विभागीय माथिल्लो हाइटेन्सनको जो चाहिँ विभागीय अधिकारीहरू हुनुहुन्छ, जसले काम गर्नु सक्दैन भने अर्को दोस्रो मान्छे जो चाहिँ डिपार्टमेन्टको काम गर्नु सक्ने दक्ष अफिसरहरू नै हाइटेन्सनको काम गर्नुपर्छ होइन, जसले चाहिँ हाइटेन्सनलाई राम्रो टाइम दिनु सकेको छैन, आफ्नो विभागलाई मतलब एउटा राम्रोसँग चलाउनु सकेको छैन भने यस उहाँहरू जस्तो अफिसरको कारणले गर्दाखेरि चाहिँ आज 50,000 भन्दा पनि ज्यादा आम मान्छेमाथि आज यसको असर परिरहेको छ। अहिले जुन चाहिँ इक्जामको कुराहरू हुँदैछ होइन, अब अहिले विभिन्न बिजन अहिले ब्याङ्कहरू सब ठप्प हुँदैछ बिजनबारी क्षेत्रमा भएको, चाहे रिम्बिक होस्, चाहे लोदुमा होस्, चाहे बिजनबारी होस्, चाहे गोग होस्, चाहे चोङथोङ होस् होइन, चाहे रेलिङ होस्, विभिन्न ठाउँबाट आउने जुन चाहिँ मानिसहरू अहिले ब्याङ्कमा पनि कामै काम ठप्प भइरहेको छ, एटिएमहरू सब ठप्प भइरहेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ जानकारी अनुसार कतिजनाको अब आइसक्रिम दोकानहरू छ, जुन मान्छेहरू बेचारा गरिब दुखियाहरू चाहिँ उनीहरूले चाहिँ गरी खाँदैछ, उनीहरूको कतिवटा आइसक्रिम भयो, कतिवटा सामानहरू खराब हुँदैछ, फ्रिजमा राख्ने चिजहरू, उनीहरूको लागि तपाईँहरूले के सोच्नु भएको छ, के कस्तो प्रकारले हुन्छ? त्यही भन्दैछु कि म त यसको लागि परेको छु, मैले आज मात्रै तपाईँको जुन चाहिँ च्यानलको माध्यमबाट यसको ओपन गरिरहेको छु, तर म 10 दिनदेखि नै विभागको माथिल्लो लेभलसँग म कुराकानी गरिरहेको छु, भर्खरै मात्रै पनि डिपार्टमेन्टको आर्यन साहबसँग मैले कुरा गरिसकेको छु, मैले उहाँलाई क्लियर भनिदिएँ तपाईँहरूले किन चाहिँ यस्तो हेलसेकलाई गर्नुहुँदैछ, छिटोभन्दा छिटो चाहिँ तपाईँहरूले जसरी पैसा उठाउँदा तपाईँहरूले अलिकति 1 दिन ढिलो भयो भने तपाईँहरूले नोटिस गर्नुहुन्छ पैसामा होइन, बिलमा नोटिस गर्नुहुन्छ, तर तपाईँहरूको जुन प्रकारको काम छ हाइटेन्सन नै तपाईँहरूले लाइन दिनु सक्नु भएको छैन। अहिले पनि बिजनबारी यो विभिन्न ठाउँमा हेर्दैछौँ, कतिवटा ठाउँमा हाइटेन्सन बनिएको हुन्छ, कोही ठाउँमा अहिले पनि बाँसको पोलहरू लगाएर
पोलहरू बत्ती बाल्नुपर्ने स्थितिहरू पनि देखिरहेको छौँ होइन, र त्यसले गर्दाखेरि सबभन्दा माथिल्लो लेभलमा हामीले आज कुरा गरेको छौँ, हामी आज बेलुकासम्म हामी मन्त्री जुन चाहिँ पावर डिपार्टमेन्टको मिनिस्टर अरू विश्वाससँग पनि म स्वयं कुरा गर्नेछु आज, र हामीले एउटा चान्स दिएको छौँ उहाँहरूलाई छिटोभन्दा छिटो दियोस्, किनभने जनतालाई एउटा आजको समय अनुसार बत्ती चाहियो, मान्छेकोमा म्यानेजमेन्ट छैन सबै कुरो, अहिले धिब्री बत्तीदेखि लिएर मट्टी तेलदेखि लिएर अहिले सबै मानिसहरूकोमा छैन, नानीहरू पढ्दैछ, सबै त ठप्प भइराखेको छ, होइन मानिलिनु कि यो बत्ती आएन भने तपाईँहरूले चाहिँ के इनिसिएटिभ उठाउनुहुन्छ त्यस्तो? हामी सरकारलाई भन्छौँ, किनभने अब यो डिपार्टमेन्टको हाइटेन्सनको विशेष स्पेसल अफिसरहरूको हेचेक्राइको कारणले यस्तो हुँदैछ नि त, हामीले घरिघरि भन्दैछौँ यदि भनेको सरकार त तपाईँहरूको सितै त छ, तपाईँहरू रुलिङ पार्टीमा हुनुहुन्छ, यसै कारण हामीले सरकारको एउटा पक्षबाट हामीले निवेदन गर्दैछौँ, अपिल गर्दैछौँ कि अफिसर्सहरूलाई जो माथिल्लो लेभलको अफिसर्सहरूलाई, त्यसै कारण मैले टफ अफिसरसँग मेरो बात भयो, उहाँले गर्दैछु मेरो ट्राई गर्दैछु, उहाँले त्यो मात्रै भनिराख्नु हुँदैछ होइन, र उहाँले कति के काम गर्नुहुँदैछ, किनभने उहाँहरू त एसीमा बस्दैछ तर यहाँनिर जुन चाहिँ धुप जुन प्रकारको गर्मी अनि यहाँको काम कुरामा अस्त व्यस्त सबै अस्त भइरहेको छ, सब ठप्प भइरहेको छ होइन, तपाईँ नजिकै तपाईँ गएर तल तकदेमा पावर हाउस बनिँदैछ, रामबामको यो थर्ड प्रोजेक्टहरू बनिँदैछ होइन, हाइड्रल प्रोजेक्ट बनिँदैछ, त्यहाँ पनि कामलाई डिस्टर्ब भइरहेको छ, थानामा डिस्टर्ब भइरहेको छ, हस्पिटलमा डिस्टर्ब भइरहेको छ, ब्याङ्कमा डिस्टर्ब भइरहेको छ, पञ्चायतमा डिस्टर्ब भइरहेको छ होइन, यो प्रकारको किन समाधान हुन सक्दैन, यत्रो दिनदेखि मेसिन बिग्रिदिएको छ तर जनतालाई थाहा छैन, भूमिको लेभललाई थाहा छैन, आज एउटा मेसिन बनाउनु सक्दैन, पैसा चाहिँ फेरि डिपार्टमेन्टले नोटिस पठाउँदैछ, हेर्नुहोस् अलिकति एक दिन ढिलो भयो भने लेट फी उठाउनु खोज्दैछ भने आज पुनः चाहिँ आज यो त हेलचेकलाई हो नि त, आज सरकारलाई सरकारले सबै कुरो व्यवस्था गरिरहेको छ तर पनि सरकारको गाइडमा किन काम हुनु सकिरहेको छैन, र यो विशेष गरेर म सम्पूर्ण रूपमा अहिले दार्जिलिङ पहाडभरि नै कतिवटा बत्तीको समस्या हामी देख्दैछौँ, स्पेसली बिजनबारी क्षेत्रमा यो हामी ज्यादै देख्दैछौँ, यो छिटोभन्दा छिटो एउटा समाधान हुनुपर्छ, र समाधान गर्नु सक्दैन भने अफिसरहरूले ठाउँ छोडेर अर्को अफिसरलाई जिम्मा पनि दिनुपर्छ, किनभने जनताको सेवा दिनु नसक्ने अफिसरहरू हामीलाई चाहिँदैन होइन, र हामी अफिसर महोदयहरूलाई पनि अपिल गर्न चाहँदैछौँ कि तपाईँहरूले छिटोभन्दा छिटो यो हाइटेन्सनको लाइन क्लियर गर्नुहोस्, र यो क्लियर भएन भने हामी सरकारसँग पनि अब हामी जानको लागि तयारी छौँ, किनभने आज बेलुकासम्म पनि यसको क्लियर केही हुन सकेन भने हामी मन्त्रीलाई पनि यो कुरा जनाउनेछौँ। हेर्नुहोस् बिजनबारी एरियामा बत्तीको एकदमै बेसी असुविस्ता, अहिले हेर्नुहोस् गरमको सिजन भयो, एउटा कुरो त बिजनबारी क्षेत्र गरम एरिया हो, अर्को नम्बर कुरो इक्जाम चल्दैछ अहिले है नानीहरूको है इक्जाम चल्दैछ, अहिले गुड फ्राइडे के अरे हिजो हनुमान जयन्ती सबै धर्मको एउटा फेस्टिभल पनि चल्दैछ, यो समयमा यति बेला डिपार्टमेन्टको साह्रै बेसी लापरवाही भयो, यो चाहिँ जनता अब बिजुलीको बिल हेर्नुहोस् फेरि हामीले दुई तिन बिल तिर्यौँ भने बत्तीको लाइन काट्नु आउँछ है, त्यस कारणले गर्दा यो बत्ती हामीले चाहेको बेला पाइनौँ भने यो चाहिँ के गर्नु भयो, यो चाहिँ एकदमै हामी रुष्ट छौँ, जनता रुष्ट छ, हामी फेरि अझै लापरवाही बढे चाहिँ हामी यस विषयमा हामी पावर हाउस या एसएसलाई घेराउ गर्नु एकदम हामी पब्लिक जाने हामी तयारी हुँदैछौँ। त्यो त हेर्नुहोस् न, त्यो त अब कतिवटा डिपार्टमेन्ट छ जस्तो ब्लक अफिसहरू भयो, यिनीहरूको पनि त कामहरू पन्डिनु हुन्छ, पञ्चायत अफिसहरू यहाँ धेरै अफिसहरू छ, यिनीहरूको त कस्तो हुन्छ भन्नुहोस् न, तपाईँले काम के बत्ती सकिने केही काम मान्छेहरू फर्केर जान्छ? हेर्नुहोस् तपाईँको कुरो सही कुरो, यति बेला सबै अनलाइन छ, अहिले बत्ती छैन भने होइन कुनै अफिसको काम हुँदैन, ब्याङ्कको काम हुँदैन है, जेनेरेटर पनि अब ठिकसँग हुँदैन, त्यस कारणले गर्दा बत्ती हुनु एकदमै आवश्यकता छ अहिलेको जमानामा, र यो चाहिँ एकदमै डिपार्टमेन्टको बेसी लापरवाही भयो, यो लापरवाही भएको चाहिँ हामी घोर विरोध गर्छौँ, जनताको तर्फबाट एकदमै घोर विरोध गर्छौँ, यो सही एकदमै छिटो डिपार्टमेन्टले चाँडो भन्दा चाँडो यो सही एकदमै ठिक गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ यो विषयमा चाहिँ। दाजु अगर बत्ती यस्तै भयो भने तपाईँले के गर्नुहुन्छ? के गर्नु यस्तै भयो भने हामी एकपल्ट हाम्रो यहाँको स्टेसन म्यानेजरलाई हामी एकपल्ट गरेर भेट्छौँ
है आज भेट्छौँ. आज आज पनि रेलिङ हायर सेकेन्डरी स्कुलको प्लाटिनम जुब्लीको प्रोग्राम छ र व्यस्त छौँ. हामी भेट्छौँ तल हाम्रो पावरहाउस गएर हामी त्यहाँको अधिकारीहरूलाई पनि भेट्छौँ र त्यहाँदेखि नै भएन भने चाहिँ हामी घेराउ गर्छौँ. अब उपाय छैन, घेराउ गर्छौँ. हाई अथोरिटी चाहिँ आरएमहरूलाई त तपाईँले के मेसेज दिन चाहनुहुन्छ दाजु? हेर्नुहोस् सबैलाई भन्छु, जनताले अहिलेको जमानामा बत्ती 24 घन्टा पाएको हुनुपर्छ चाहे जसरी होस्. हामी बिल सही टाइममा तिर्छौँ भने हामीले त्यसको उपभोग गर्नु हामीले पाउनुपर्छ र यति बेलाको सिजनमा यति बेलाको समयमा बत्ती यसरी काट्नु र यो डिपार्टमेन्टको लापरवाही हो. यसको चाहिँ हामी विरोध गर्छौँ र यो चाँडोभन्दा चाँडो बनियोस् भन्न चाहन्छौँ. यदि जनता आक्रोशमा आयो भने त्यसको जिम्मेवारी डिपार्टमेन्ट हुनेछ. र आज हामी यस पौरसमा हामी गाउँवासीहरू है टाढा टाढा क्षेत्रबाट यस लौ रेलिङ भेट बिजनबारी भेट जति पनि पावरसले भेट्ने क्षेत्रबाट यहाँ हामी आएका छौँ. किनभनेदेखि आजभोलि हाम्रो बिजुली बत्तीको एकदमै धेर समस्याहरू हुन गइरहेछ. बत्ती जलाउनु सकिएको छैन आफ्नो आफ्नो गाउँमा है आफ्नो आफ्नो परिवारमा धेरै असुविधाहरू भइरहेको छ. जस्तै अब आज भोलि बोर्डको इक्जामहरू नानीहरूले गर्दैछ, त्यसमा अब नानीहरूले एउटा उज्यालो पाएको छैन है. उहाँहरू अहिले अब धेरै असुविधामा छ र हामी गाउँवासी सँगसँगै हामी एउटा सामाजिक क्षेत्रबाट पनि यहाँ भेला भएका छौँ. हामी यस पौरसलाई अलिकति हामी घेराउ गर्ने हिसाबले नै आएको हो र हाम्रो जति पनि यो धेरै पुरानो समस्याहरू छ बिजुली बत्तीको लागि त्यसलाई चाहिँ अब विभागीय पक्षले है विद्युत विभागले चाहिँ छिटो समाधान गरिदियोस्, समस्याको समाधान गरिदियोस् भन्ने चाहिँ हामी चाहन्छौँ सम्पूर्ण गाउँवासी. बत्तीले गर्दा अहिले नानीहरूको इक्जाम हुँदैछ एक भएर अस्ति. आज एक दिन बत्तीको बिल ढिलो हुँदाखेरि हामीलाई फाइन लाग्छ भने आज 4-5 दिन बत्ती नहुँदा चाहिँ हामी के गर्छौँ? त्यो फाइन चाहिँ बोर्डले उल्टा हामीलाई दिएको हुनुपर्छ कि चाहिँ नभए यो त आज हाम्रो सुरुवात मात्रै हो. हामी एउटा उहाँहरूलाई टाइम दिएछौँ एउटा छिटो होस् समाधान. घरमा बिमारीहरू छ, नानीहरू स्कुल जानु जान्छ पढ्छ, कतिवटा समस्या भएको छ र यो एरियाको जति पनि हामी सङ्घ संस्था छौँ आज एउटा प्रतिनिधि मात्रै आएको छौँ र यो छिटो समाधान भएन भने चाहिँ हामी एउटा वृहत रूपले आन्दोलनपट्टि नै उत्रिनुपर्छ कि यति नै भन्न चाहन्छु. दाजु तपाईँहरू यहाँको स्टाफ हुनुहुन्छ, हामीले लौ रेलिङमा जुन प्रकारको एउटा बत्तीको जुन प्रकारको एउटा समस्या हामीले भोग्नु परिरहेको छ, लौ रेलिङमा मात्रै नभएर अहिले यो पावर हाउसहरूबाट जुन जुन क्षेत्रमा बत्तीहरू गइरहेको छ त्यहाँनिर एकदमै बत्तीको असुविस्ता भइरहेको छ. विगत दिनदेखि नानीहरूको बोर्ड एक्जाम चलिरहेको छ, लाइटै छैन तपाईँको गाउँमा, अनि अर्को कुरियाने फेस्टिभलहरू भयो हनुमान त्यहाँनिर जयन्तीतिर पनि हामीले बत्तीहरू नपुगेको त्यहाँनिर हामीले हेऱ्यौँ र यसको खास समस्याको कारण चाहिँ के हो तपाईँले भनिदिनु पऱ्यो यहाँनिर तपाईँ एज अ इन्चार्ज भएको कारणले गर्दा? अब हुनु त अहिले हावापानीले गर्दाखेरि पनि लाइनहरू त कतिवटा डिस्टर्ब त भएकै हो होइन. अन्त अहिले प्रथम कुरो चाहिँ के भन्दाखेरि पावर हाउसको जुन चाहिँ एउटा अक्जिलरी ट्रान्सफर जलेको कारणले गर्दाखेरि चाहिँ एसीको लागि चाहिँ जुन चाहिँ एलटी प्रोग्रामको लागि चाहिँ हामीले रेलिङ फिटरबाट चेन्ज ओभर गरेको थियौँ र अब त्यो गर्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ अब पावर हाउसमा एलटी बिना जुन चाहिँ 440 बिना त डिसीहरू चार्ज हुन सक्दैन र अब कस्तो छ भन्दाखेरि चाहिँ अहिले सिस्टम चाहिँ यहाँ 11 PV यदि रेलिङ चाहिँ ट्रिप भइहाल्यो भने चाहिँ हामी कुनै लाइनहरू चार्ज गर्न सक्दैन किनभने रेलिङबाटै हामीले अहिले जुन चाहिँ एलटी चलाइरहेको छ त्यो कारणले गर्दा डिसीहरू हाम्रो चार्ज हुन सक्दैन. डिसी चार्ज भएन भने बिजनबारी घुम रमाम जुन चाहिँ गोक घुमहरू छ तिनीहरू चाहिँ हामीले चार्ज गर्न सक्दैन. चार्ज गर्नु नसक्नुको कारण चाहिँ जब डिसी नै छैन भने हाम्रो ट्रिप हुँदैन. त्यसै ट्रिप नहुनुको कारण चाहिँ अहिले हाम्रो मेन पावरै बसाउँछ त्यसले गर्दाखेरि. अन्त अब के भन्दाखेरि चाहिँ अब यो अब जुन चाहिँ यो 6 पोलदेखि माथि चाहिँ दार्जिलिङबाट हेर्नुभर गर्छ किनकि त्यो 6 पोलदेखि यता हाम्रो खरसाङ एमएमएचडीले हेर्छ र के गर्दाखेरि चाहिँ अलिक हाम्रो समस्याको समाधान हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ रमम फिटर छ त्यसमा चाहिँ पहिला जुन चाहिँ एक्स्ट्रा लगेर चाहिँ जुन चाहिँ लोकल ट्रान्सफर्मर चल्दै थियो त्यो अनुसार गऱ्यो भने चाहिँ केही समाधान हुनसक्छ जस्तो लाग्दैछ र हाम्रो अक्जिलरी ट्रान्सफर्मर चाहिँ आएर एकदम रेडी छ र त्यसको लागि चाहिँ अब टेस्टिङ कमिसनको लागि चाहिँ अब कम्तीमा पनि आज कति 14-15 त्यसले अफिसहरू छुट्टी भएको कारणले गर्दा कतिवटा कुरो नमिलेको कारणले त्यस्तो भयो र अब तपाईँको सोमबार मङ्गलबार चाहिँ अब हामी पनि सहायता सोधेर त्यसको डिसिजन लिन्छौँ र
अब केही कुरा चाहिँ अब हाम्रो के बिजनबारी यसरी केही भनिदिनुहुन्छ कि भन्ने आशा। विशेष गरेर आज यहाँनिर हाम्रो बिजनबारी तपाईँको एसएस म्याम पनि यहाँ हामीसँग हुनुहुन्छ है। अनि म्यामलाई पनि म एक दुईवटा म प्रश्न गर्न चाहन्छु। यहाँ अहिले चार पाँच दिनबाट एकदमै बत्तीको असुविस्ताहरू हामीले झेल्न परिरहेको छ म्याम, यो चाहिँ के कारण छ तपाईँको, के छ रिजन तपाईँको, यो चाहिँ तपाईँले पनि खुलस्ता गरिदिनु पऱ्यो। हजुर, अहिले चार दिन भइसक्यो अहिले बिजनबारी क्षेत्रमा एकदमै बत्तीको एकदमै लाइटको प्रब्लम छ। यो कारण चाहिँ मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ पावर हाउसको जुन चाहिँ अक्जिलरी डिटिआर जलेको धेरै दिन भइसक्यो, ब्याट्रीको प्रब्लम भइरहेको छ, त्यो हाइडलबाट रिप्लेस हुनुपर्ने, त्यो भएकै छैन। अनि मैले आज हालैमा बेसी प्रब्लम हुँदाखेरि हाइडलको डीसँग पनि बात मारेँ, सरसँग बात मार्दाखेरि सरले भन्नुभयो कि हाम्रो यो प्रब्लम भइरहेको छ र हामीले अक्सिलेरी डिटिआर पावर हाउसमा आज पुऱ्याइसकेको छौँ र मलाई एक हप्ताको टाइम माग्नु भएको छ उहाँले, र एक हप्ताभित्रमा उहाँले नै चाहिँ यो अक्सिलेरी डिटिआरहरू चेन्ज गरिदिनुहुन्छ अरे। अनि यो हाइडल चाहिँ तपाईँको पर्सियङबाट हेर्नुहुन्छ, यसलाई अब हाइडलहरू हेर्ने चाहिँ हामीलाई मलाई अथोराइजेसन छैन। अनि अर्को मेन प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ हाई टेन्सन लाइन दार्जिलिङबाट आउँछ, मेन सोर्स दुईवटा ह्याप्पी भ्याली र सिंहमारी 33 दार्जिलिङबाट, अन्त एउटा लोदोमाबाट आउँछ 33, यो तिनवटा मेन लाइन 33 पनि एकदमै बेसी ब्रेकडाउन छ। अनि प्लस तपाईँको यो रेलिङमा जुन चाहिँ हाम्रो यो पावर हाउसमा जेनेरेसनको लागि जुन चाहिँ रेलिङ फिटरबाट हाम्रो एलटी लाइन लिएर गएको छ, यदि बाइचान्स कुनै फल्ट कारणले गर्दा रेलिङ फिडर बस्यो कि सबै पाँचवटा 11 केभीको लाइन ब्रेकडाउन हुँदैछ, र यसको लागि मैले हायर अथोरिटीसँग जनाएको छु। यो हाई टेन्सन लाइन हामीलाई त हामी जुन चाहिँ हामी सप्लाई अफिस छ बिजनबारीमा, यो सप्लाई अफिसले चाहिँ खालि ट्रान्सफर्मरदेखि यता लो भोल्टेज लाइनमा त हामीलाई हेर्ने अथोराइजेसन छ। हाई टेन्सन लाइन मैले बारम्बार भनिरहेको छु कि हाई टेन्सन लाइन दार्जिलिङबाट नै सुपरभाइज गर्नुहुन्छ, उहाँहरूले नै हेर्नुहुन्छ। मैले जुन चाहिँ हाम्रो यो कन्सर्न्ड अफिसरलाई यो कुरा जनाएको छु, धेरै दिन भइसक्यो तर हाम्रो अहिले हावा बेसी चलेको कारणले गर्दा पनि यसले जुन चाहिँ 33 लाइन आउँदैछ त्यो पनि प्रब्लम भएको छ, प्लस 11 केभीको लाइन पनि प्रब्लम भएको छ। अनि जबसम्म 11 केभीको लाइन र 33 लाइन ठिक हुँदैन र 33 सोर्स मेन ठिक हुँदैन, अनि जबसम्म हाइडलमा यो अक्सिलेरी डिटिआर रिप्लेस हुँदैन त्यहाँसम्म, त्यति बेलासम्म चाहिँ मैले मेरो आफ्नो क्षेत्रमा चाहिँ लो भोल्टेज लाइन चाहिँ ठिक प्रकारले चाहिँ दिनु सक्दिनँ। यो दुईवटा हाइडल प्लस हाई टेन्सन लाइनको प्रब्लमले गर्दाखेरि र मेन सोर्स 33 प्रब्लम, यो तिनवटा प्रब्लमले गर्दाखेरि चाहिँ मैले मेरो एलटी लाइनको लागि लाइट दिनु सकेको छुइनँ। हामीले जति नै हाम्रो एलटी लाइन क्लियर राखे पनि, जति नै सफा गरे तापनि, जबसम्म हाई टेन्सन मेन सोर्स लाइन ठिक छैन भने हामीले दिनै सक्दिनँ। म अहिले एकदमै प्रब्लममा परिरहेको छु, मैले कोसिस त गरिरहेको छु, मेरो हायर अथोरिटीलाई जनाएकै छु यहाँ मेन सोर्सको प्रब्लम भइसक्यो भनेर। अनि जबसम्म यो मेन सोर्सको प्रब्लम सल्भ हुँदैन र माथिबाट जब हामीलाई रेगुलर सप्लाई दिनु हुँदैन तबसम्म हामी स्मुथली पावर लो भोल्टेज लाइनमा कन्ज्युमरको घर घरमा हामी बत्ती स्मुथली दिनु सक्दैनौँ, तर त्यसको लागि चाहिँ हामी धेरै नै धेरै कोसिस गरिरहेको छौँ। मेरो तर्फबाट जति सक्दो हुन्छ मैले हाई टेन्सनलाई पनि सपोर्ट गरिरहेको छु, प्लस तपाईँको हायर अथोरिटीलाई जनाएकै छु, तर अब जबसम्म यो प्रब्लम सल्भ हुँदैन तपाईँहरूले अलिकति दया गरेर बुझिदिने कोसिस चाहिँ गरिदिनुहोस्।